मजीजी हामी सुन्न पायौँ गाना वा कवितामा पनि मञ्जितको कोही अलिकति सेभेन्टी एट्टी पर्सेन्ट एउटा होल्ड छ भन्ने र मञ्जितले यो मुहुर्तमा गाना गाउने कि कविता गाउने <laughs> म गा नभन्नु गाना त म गाउने मान्छे होइन है गाना सुन्छु साह्रै राम्रो लाग्छ सा। तर कविता गाउने भनेर आवृत्ति गर्ने भनेर बा, कविता वाचन गर्ने भनेर म त्यस्तो पनि होइन होइन श्रीमती कल्पना मनजितले चाहिँ अनि कल्पनामा डुबेर प्रेम कल्पनामा डुबेर गान गाउने अभ्यास गरेको थियो भन्ने कुरा छ ए होइन त्यस्तो हाम्रो प्रेममा त्यस्तो प्रेम, प्रेम खेल्ने त्यस्तो भएन हेर्नुहोस् तपाईँले त्यस्तो <laughs> खालको एउटा ऊ भएन होइन र हाम्रो एङ्गेजमेन्ट भएको मार्चमा अप्रिल मेमै बिहा भएको र त्योपट्टि पनि अलिकति एउटा ऊ भएन केही छैन तर म कविता गाउन चाहिँ के हो भने यो कविता वाचन गर्न चाहिँ मेरो ठुलो बुवा असमको साहित्यकार स्वर्गीय हरिगजुरेल उहाँलाई पनि म श्रद्धाञ्जली अर्पण गर्छु र यी कविता वाचन गर्दाखेरि चाहिँ उहाँले हामीहरूलाई सिकाउनु हुन्थ्यो जे यसरी गर्नु यो तरिकाले गर्नु भनेर तर धेरै ठाउँमा मैले पनि पुरस्कार जितेको छु कविता आवृत्तिमा पनि र आजभन्दा लगभग एक दुई वर्ष जति भयो होला यो आ, एनी ट्वेन्टी फोरले अनलाइन क हरिभक्त कटवालको कविता आवृत्ति कम्पिटिसन गर्दा पनि त्यो वाचनमा त्यसै थर्ड प्राइज हो कि त्यसको के पाएको थियो पुरस्कार तर छोटकमा होइन यसमा भनौँ अब त असमका कतिवटा दुईवटा दुईवटा त माने प्राइजहरू त मन्जित गजरेलको नाममै आइहाल्छ नि होइन त होइन त्यस्तो त होइन होइन त्यस्तो चाहिँ होइन तर म यो कविता चाहिँ स्वर्गीय हरिगजुरले भएको मलाई पढाइ नसम्झ मैले पनि मेरी आमालाई तिमीले जति नै माया गरेको छु दुःखमा रोएको छु शु, सुखमा हाँसेको छु मैले पनि मेरी आमालाई तिमीले जति नै माया गरेको इतिहासले नभनोस् इतिहासले नभनोस् नदी र माटाले बोल्ने छन् आमाको छाती छोएर भन्न सक्छु मेरो हृदय सिरेर देखाउन सक्छु देशको पिरसँग उत्तिकै पौडी खेलेको छु मैले पनि मेरी आमालाई तिमीले जति नै माया गरेको छु बहुतै राम्रो